यो चाहिँ हाम्रो बिचको धरानको बिचको भान्चोक होइन घन्टाघर यहाँ चाहिँ अब हामी मासतिर भान्चोकदेखि माथि छाचोक आउँदैछ छाचोक जान्छ हजुर बाटो देखेँ नि मजाले बाटो मजाले देखिरहेको धरान पनि उता गाँडा गाँडा देखिने हो यो बोले थप्ने त पछि थप्दा पनि हुन्छ नि होइन थप्दा हुन्छ त्यो यहाँ चाहिँ हाम्रो अब बल्ल छाताचोक आयो यो भान्चोकदेखि एक मिनट जस्तो लाग्छ माथि छाताचोक एउटा चौथो लाइन अब यहाँबाट जग्गा पुग्ने एक मिनट स्कुटीमा अब हाम्रो जग्गा जाने चाहिँ यता हो यो चाहिँ हाम्रो नेपाल टेलिकम चोक रहेको छ धरान एक नम्बर वार्ड यहाँदेखि हाम्रो पाँच सेकेन्ड मात्र भित्र हो जग्गाको लोकेसन चाहिँ महानन्द मार्ग भन्छ यहाँ हामी भित्र छिरी बाटो तिस फुटको बाटो रहेको छ यता अब जग्गा हाम्रो आइसक्यो त्यहाँ अगाडि खाटो जस्तो देख्नुभएको छ त्यो बेरेको अब यहाँ भित्रबाट यहाँ रहेको छ अगाडि मुख अब यसको म बाँकी चाहिँ माथि छतबाट खिचेर देखाउनेछु ल अहिले चाहिँ हामी यो छतमाथि आएर म जग्गाको लोकेसन देखाउनु यहाँ चाहिँ हाम्रो कलेज रहेको छ र यो कलेजको यतापट्टि जुन वाल छ यो सिमाना रहेको छ जग्गा चाहिँ हाम्रो यो रहेको छ कम्पाउन्डभित्रको